वास्तवमा यसको महत्त्व के छ, पुरुषोत्तम मासमा जान हुने कि नहुने र धर्मशास्त्रले के भन्छ। एकातर्फ हामी धर्मको कुरा गर्छौँ, अर्कोतर्फ जातीय विभेद अहिले पनि समाजबाट अन्त्य हुन सकेन। मान्छे जन्मियो भने सबैको रगत काट्यो भने रातै हुन्छ, तर एकले अर्कालाई हेर्ने दृष्टिकोण, यो ठुलो जाति, यो सानो जाति, यो उच्च जाति, यो निच जाति, यस्ता खालका व्यवहारले गर्दा समाज कतातर्फ जाँदैछ भन्ने खालका प्रश्न उठिरहेका छन्। यी यावत क्रियाकलापले गर्दा पश्चिमाहरूले आफ्नो धर्म प्रचार गर्ने गतिलो मौका पाए भन्ने खालको प्रश्न नै उठेको छ। यी विविध सन्दर्भसँग जोडिएर जातीय विभेद हुनु हुँदैन, समान भावना राख्नुपर्छ। जाति छ भने मानव जाति छ, धर्म छ भने मानव धर्म छ, सबै त्यो खालको भावमा जानुपर्छ भनेर सन्देश प्रवाह गर्ने हामीसँग अत्यन्त विद्वान भीमकान्त भागवत, जो सांस्कृतिकविद र सँगसँगै धार्मिक अभियन्ताको रूपमा उहाँलाई हामी चिन्ने गर्छौँ, र उहाँ पटक पटक यही कारणले गर्दा विभूषित पनि हुँदै आउनुभएको छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। गुरुदेव यहाँलाई हार्दिक स्वागत छ। नारायण नमस्कार, यहाँहरू सबैलाई पनि नमस्कार छ। आराम हुनुहुन्छ? राम्रो छ। बडो महत्त्वपूर्ण क्षणमा हामी यति बेला उभिएका छौँ कि, खास गरी हजुर, एकातर्फ पुरुषोत्तम मास, अर्कोतर्फ श्रावणी मेला। कतिपय मानिसहरू पुरुषोत्तम मास भन्ने बुझेकै छैनन्, हजुर, कतिपय मानिसहरू कसैले भनेको यो अहिले युट्युबदेखि लिएर टिकटकदेखि लिएर हल्लै हल्लाको सागर जस्तो लाग्छ मलाई, त्यही कुराले गर्दा मन्दिरै जान हुन्न भनेर बसेका छन्। यसको सत्यता के हो, म यहीँबाट आज सुरुवात गर्छु। अब सबभन्दा पहिला मलमास भनेको के हो भन्दा परिभाषा जान्न पर्यो। असङ्क्रान्ति मासोदि मास भनौँ, जुन महिनामा सङ्क्रान्ति हुँदैन त्यो महिनाको नाम मलमास। सङ्क्रान्ति जुन महिनामा हुन्न त्यसलाई चाहिँ मलमास भनिन्छ। किन सङ्क्रान्ति हुन्न भन्दाखेरि, हाम्रोमा यो कालगणना माने समय गणनालाई हाम्रो हिन्दू सनातन पद्धतिमा हामी सनातनीहरूले दुई तरिकाले कालगणना गर्छौँ, एउटा चान्द्रेण, एउटा सौरेण। एउटा सूर्यको गतिअनुसार हामीले समयलाई नाप्छौँ, एउटा चन्द्रमाको गतिअनुसार हामीले समयलाई नाप्छौँ। मेख, वृष, मिथुन, कर्क, सिंहकन्या आदि जुन यो बाह्रवटा राशि छन् नि, बाह्रवटा राशिलाई भगवान् सूर्यनारायण परमात्माले 365 दिनमा परिभ्रमण गर्नुहुन्छ। अर्थात् सौर गणना अनुसार के अरे एक वर्षमा 365 दिन हुने भए, चन्द्र गणना अनुसार 354 दिन हुने भए, र चन्द्रमान र सौरमानलाई मिलाएर त्यही तदनुकूल भनेको त्यो अनुसार हाम्रो चाहिँ तिथि व्रत पर्वहरूको निर्णय गर्छ हाम्रो सनातन ज्योतिष पद्धतिले। अब यो सम्मिलन गराउने बेलामा, यसलाई मिलाउने बेलामा एक महिना त निकाल्न पर्ने भयो। कसरी निक्ल्यो एक महिना भन्दाखेरि, 354 365 11 दिन बाँकी रह्यो। 3 वर्षमा 11 3 33 दिन बाँकी रहन्छ कि। मल भनेको उच्छिष्ट, रहेको, उब्रिएको, पर परेको भन्ने अर्थमा त्यो 33 दिन जुन रहन्छ त्यहाँबाट मलमासको निर्माण गर्छ ज्योतिषले, त्यसलाई मलमास भन्यो। अधिक भनेको बढी, स्वाभाविक रूपमा त 12 महिना 12 राशिमा सूर्यनारायण भगवान्ले परिभ्रमण गर्ने बेलामा भइहाले, त सौर गणना र चन्द्र गणना अनुसार सूर्यको गति र चन्द्रमाको गति मिलाउने क्रममा एक महिना उब्रिन्छ प्रत्येक वर्षको 11 दिनको दरले, 11 3 33, र त्यसलाई चाहिँ अधिक भनियो। अधिक मास भनेको अधिक माने बढी, ज्यादा उब्रिएको होइन, मास भनेको महिना। यो जुन हङ्गामा मच्चा छ, यो त वैज्ञानिक कुरा छ नि। तिथि गणना काल जुन गणितीय हिसाबले टक्क प्रुफ हुने कुरा हो, खगोलशास्त्रीहरू या हाम्रो ज्योतिषशास्त्रीहरूले प्रमाणित गर्ने कुरा हो। त्यसैले अधिक मास भनेको मल मास, अधिक भनेको बढी, मल भने रहेको होइन। एक वर्षमा 11 दिन रहन्छ, 11 3 33, 3 वर्षमा 1 महिना परिपूर्ण हुन्छ अनि एउटा मल मास पर्छ, यसलाई मल मास भनिन्छ, यसलाई अधिक मास भनिन्छ, यसलाई यति यसरी चाहिँ यसको परिभाषा जान्न पर्यो। मैले यहाँनिर जोड्न थालेँ, तपाईँ सङ्क्रान्ति नहुँदाको महिना बेला भनेर भन्नुभयो, तर 1 गतेलाई हरेक दिन हामीले हरेक महिना सङ्क्रान्ति मान्ने होइन र? होइन होइन, अहिले पनि 2 गते सुरु भयो नि त मल मास। मल मासमा सङ्क्रान्ति हुँदैन, त्यो जस्तै प्रतिपदाबाट औँसीसम्म या प्रतिपदाबाट पूर्णिमासम्म जुन गर्ने कालक्रम यो चान्द्रेण भनेको चन्द्रमाको गतिअनुसार गर्ने छ होइन, सूर्यको गतिअनुसार त हामीले फेरि सामान्य 2 सम्मत छन् नि त हाम्रोमा। हामीले विक्रम सम्मत मात्र चिन्ने गरेका छौँ, एउटा वीर विक्रमादित्य सम्मत, एउटा शालिवाहनीय सम्मत।
दुईवटा सम्मत चाहिँ हामी सनातनीहरुका छन्। अब यो दुईवटा सम्मत किन चले भन्दा अब अहिले त विवाद विवाद लिइराख्या छ, विक्रम सम्मत मान्न हुन्न के भनेर पनि आइराख्या छ हैन। यो अर्काले जे सिका त्यही बोल्ने भएर बिग्रेको हो। विक्रम सम्मत सौर मान अनुसार चलेको छ, सौर गणना अनुकूल चलेको छ। अनि सालिबानी शक जुन सम्मत छ त्यो चाहिँ चान्द्री चन्द्र मानेन, चन्द्रमाको गणना अनुसार चलेको छ। उसले तिथि अनुसार गन्छ यसले, अनि दिनाङ्क अनुसार गन्छ यसले। यसरी चाहिँ बुझ्नु पर्यो, दुईवटाको जुन गणना पद्धतिलाई मिलाउँदाखेरि एक वर्षमा एघार दिन उब्रन्छ कि हो, एघार दिन तेत्तिस। यो जुन बाँकी रहेको समय टक्क बनाउ नि, एक महिना निर्माण भयो यसलाई मल मास भनियो, यसलाई अधिक मास भनियो। अब रह्यो यो मल मासमा जुन यो हङ्गामा छ, यो गर्न हुन्न त्यो गर्न हुन्न यसो हो उसो हो, सावधान मल मासमा तपाईँको भाग्य बर्बाद हुनसक्छ भनेर यहाँ युट्युबमा चिच्याउँछन् नि। यो बेकार कुरा भनेर हेर्नुहोस्, यो मान्छेलाई चाहिँ होपलेस बनाउने, हिन्दूलाई मूर्ख बनाउने, अनि आफ्नो भ्युज बढाउने, यो चाहिँ भ्युज बढाउने खेल हो। यसमा चाहिँ हामी धेरै अल्माइन पर्दैन। मलमासमा गर्न हुने के हो, गर्न नहुने के हो, ठ्याक्कै भनिदिनुहोस्। मलमासमा गर्न नहुने भनेको एक नम्बरमा गर्भाधान गर्न भएन। मलमासमा गर्व रह्यो भनेदेखि जन्मनेवाला सन्तान पापी पाखण्डी दुराचारी जन्मन्छ, अपाङ्ग जन्मन सक्छ भनेर ऋषि मुनिले, किनभने क्षयकारक समय हो नि त। जस्तो समय चल्छ त्यस्तै हाम्रो शरीरमा प्रभाव परेको हुन्छ, शरीरको सार वस्तु वीर्य हो। जब यो समय नै यस्तो चलिरहेका बेलामा जुन गर्भाधान हुन्छ कस्तो सन्तान जन्मला, त्यस कारणले गर्दा सन्तान अभागी नहोस्, दरिद्र नहोस्, अपाङ्ग नहोस्, मूर्ख नहोस्, पापी नहोस्, दुराचारी नहोस् भनेर यो बेलामा गर्भाधान नगर भने। त्यही बेला मलमासमा चाहिँ पति पत्नी सँगै नबस्छ भन्नुभएको कुरा, पति पत्नी सँगै लौ बोली सुन्ने हुन्न, भिडियो कल पनि गर्न हुन्न भनेर आइरहेको छ नि। यो बेलामा रति रागात्मकता मनमा आउनु भएन कि, भिडियो कल गर्दा त श्रीमतीले देखेपछि माया बढ्न सक्यो, रतिभाव आउन सक्यो, यो नहोस् भनेर चाहिँ भने। वास्तवमा सँगै बस्नै नहुने, देख्नै नहुने, देखे बर्बाद हुने, पृथ्वी पल्टिने होइन। यो बेलामा शारीरिक समागम हुन भएन र विशेष गर्भाधान हुन भएन एक नम्बरमा, दुई नम्बरमा घरको शिलान्यास हुन भएन, तिन नम्बरमा सकाम पूजापाठहरू गर्न भएन। सकाम जस्तै अहिले मलाई मानौँ सङ्कटको गर्व छ भने सङ्कटको जप गर्व शान्ति गर्न भएन, त्यो त सकाम भयो नि त कामनासहित। तिन नम्बरमा अहिलेसम्म नगएको नयाँ तीर्थमा जान भएन, ए चार नम्बरमा, यति सामान्य कुरा हुन्, घरको शिलान्यास गर्न भएन। अब अहिले यहाँ ढलै गर्न हुन्छ हुन्न, ढलै गर्न हुन्न भनेर चिच्याइदिएर मान्छेले ढलै रोकेर बसिया छन्। सुरु भएको काम चाहिँ गर्न मिल्यो। अब यस्तो हाम्रो के भन्ने भन्दा अब अठार पुराण एकातिर छ, उन्नाइसौँ पुराण आफै चल्छ होइन। अब मलाई मासमा पति पत्नी सँगै नबस्नु भनेको छ, तर अहिले नारीहरू पहिला चाहिँ पहिला पो घरमा त मात्र गर्ने, घर हेर्ने चलन चल्छ, नारीहरू चाहिँ व्यापारमा छन्, जागिरमा छन्, सेनामा छन्, प्रहरीमा छन्, पाइलट छन्, डक्टर छन्, देश विदेशमा छन्, मानव अस्ट्रेलिया गएछन्, पति पत्नी सँगै बसिरहेछन्। अब के गर्ने, कहाँ पठाउने श्रीमतीलाई, श्रीमतीलाई जहाँ पाए पठाउँदा हुन्न। अब समाज त पापी छ, जतिसुकै नारी अधिकार भने तापनि पल पलमा नारीहरू ठगिरहेछन्। नारी सुरक्षित राख्नुपर्छ आफ्नो पत्नीलाई, पतिको धर्म हो नि आफ्नो पत्नीको संरक्षण गर्नु। त्यस्तो भयो भनेदेखि ओछ्यान बार्ने, उहीँ बस्ने, कस कहाँ जाने, अरू अरू कहाँ जाने होइन, माइत भए जाने, माइत भन्दा आफ्नो दिदी भए जाने, माइत भन्दा अन्त खासै जाने सल्लाह दिन्न कि मैले, अब आफ्नो विचार हुने त मान्छेका संरक्षणका हिसाबले। त्यसैले सँगै बस्ने नहुने, बर्बाद हुने भन्दा अब पुग्छ भने एक महिना जाने, माइत फ्रेस पनि भइन्छ, बर्खामा घरको कामकोबाट अलि तनावमुक्त पनि भइन्छ, भर्खरै बिहा भएको भएलाई धेरै टर्चर पनि हुन्छ घरमा, माइत जाँदा फ्रेस भएर बस्छन्, होइन व्यापार छ, जागिर छ, यसो छ उसो छ, घरमा समस्या छ भनेदेखि कति सकिन्छ त्यति बार्ने। र यो बेलामा गर्भाधान नगर्ने, अहिले त फेमिली प्लानिङ त महिलाहरूले पनि जाने छ नि त, आफै पुरुषहरूभन्दा महिलाहरूले नि फेमिली प्लानिङ गर्ने, पत्नीहरूले नि फेमिली प्लानिङ गर्ने कुरा छ। यसरी धेरै टेन्सन लिन पर्दैन, यति सामान्य चार पाँचवटा कुरा ध्यान दिने, नयाँ तीर्थमा नजाने, सकाम यज्ञ नगर्ने, सकाम भनेको कामना राखेर, अनि गर्भाधान नगर्ने, घरको जग नबुझ्ने, बनाउनु थाल्यो घर पिल्लर उठाउने, ढलाइ गर्ने, जे जे गर्ने, अनि यो फिनिसिङ गर्ने, डेकोरेसन मिलाउने सबै हुन्छ। यही सन्दर्भमा यो जस्तै अहिले त श्रावणी मेला, हजुर, श्रावण महिना सबैभन्दा महत्त्वपूर्ण मानिन्छ, जसले शिवलाई मान्छन्, हजुर, शिवलिङ्गमा जल चढाउन मान्छे आतुर हुन्छन्। कतिपय ठाउँमा चाहिँ तपाईँको शिवलिङ्गमा जल पनि चढाउनु हुँदैन, जान हुँदैन मन्दिर भन्ने खालको भ्रम पनि छरिया छ, यो सत्यता के हो? एउटा कुरो, हाम्रो सनातन धर्ममा जुन नचाहिने हुम दुईवटा मचाइदिएको छ कि, एउटा समयलाई शुद्ध र अशुद्ध, अर्को चाहिँ मान्छे शुद्ध र अशुद्ध, यो दुईटै कुरा नचाहिने कुरा हुन्। हामी मान्छेहरू पनि सम्मान हुन्छौँ, भयो अमृतस्य पुत्रहा, मान्छे पनि सानो ठुलो निचो उच्च हुन्न, समय पनि सानो ठुलो निचो उच्च हुन्न, काल ब्रह्म भन्छ, समय भनेको ईश्वर हो। यो जुन समय चल्यो छ नि, यो चाहिँ समय के भन्दा ब्रह्म हो,
समय नै भगवान हो, समय नै परमात्मा हो भनेर यसरी चाहिँ पहिला बुझ्नु पर्यो। त्यस कारणले शिव भनेको विष्णु भनेको भन्दाखेरि त्यो परिपूर्णतम परमात्मा हो, यो समयकै नाम हो। त पनि काल भने लौ काला भन्छ नि, काल भनेको छ त्यो विकराल मुख भएको यताउता भन्ने आफ्नो ठाउँमा छ, तर काल भनेको समय हो। यो समयले हामीलाई भेट गरायो आज। त्यस कारणले गर्दा अहिले त झन् यो साउन महिना त कस्तो छ भने हामीहरूका निम्ति एउटा सुवर्ण अवसर छ। साउन भएकाले शिवजीको आराधना गर्न पाइने, पुरुषोत्तम महिना भएकाले भगवान् विष्णुको आराधना गर्न पाइने। हाम्रो त हरिहरात्मक संस्कृति हो नि, ऋषि संस्कृति भने के भन्दाखेरि हरि भनेको विष्णु, हर भनेको शिवलाई समान भाव, समान प्रेम भाव, समान पूज्य भाव राखेर साधना गर्ने। हरि बहने समुद्रका तिरमा, दक्षिणमा समुद्रमा सुत्ने भन्छ नि, हर बहने उहाँ कैलाश काकुरामा उत्तरमा, एउटा भाइले उत्तरमा बसेर दक्षिण फर्केर हामी दक्षिण एसियाली हिन्दूहरूको रक्षा गर्ने, अर्को भाइले समुद्रमा तिर बसेर फेरि उत्तर फर्केर हाम्रो चाहिँ रक्षा गर्ने। ए हाम्रा के हो नि, यी पूर्वज हुन्, आदि पूर्वज, पहिला यसरी बुझ्नु पऱ्यो। ए हाम्रा के कोरी छन् शिव, अहिले विष्णुको पूजा गर्ने, शिवको नगर्ने भनेर यहाँ हुँ मचेर आएको छ नि, सबै दक्षिणाको खेती हो, यिनका फन्दामा पर्न हुन्न। एक भाइ हाम्रो पूर्वज उत्तरमा बसेर दक्षिण फर्केर रक्षा गर्ने, शिवजीको सेतो वर्ण कर्पूर गौरम, हिमालको मान्छे गोरो गोरो हुन्छ नि त, भगवान् विष्णु फेरि समुद्रका तिर बसेर उत्तर फर्केर रचा मेघ श्यामम, दक्षिणको मान्छे अहिले नै कालै छ। त्यस कारणले ए हाम्रा आदि पूर्वजहरू हुन्, ए हाम्रा आदि पूर्वज हाम्रा हुन्। त्यस कारणले दुइटैको बराबर आराधना गर्न मिल्ने यो त झन् गोल्डन अपर्च्युनिटी भयो। यो महिना त शिवजी आमन्त्रणा जान नहुने भन्ने नै छैन। अधिक मास अन्तर्गतको श्रावण मास या शुद्ध मास अन्तर्गतको चाहिँ श्रावण मास, दुइटै पवित्र छन्। यो पुरा साउनमा हरिहरात्मक साधना गर्न पाइन्छ, जल चढाउन पाइन्छ, अफवाहमा लाग्न आवश्यक छैन। भनेपछि जुन खालको एउटा भ्रम छरिया छ त्यो चाहिँ गलत हो। यो अब के भयो भने यो टिकटक र युट्युबले आफ्नो भ्युज बढाउनलाई, अब फेरि त्यहाँ पनि यसो अलिअलि सायद के अरे शास्त्र पढेका कुरो बुझेका साथीहरू हाम्रो टिकटक चलाउने अनि यो युट्युब युट्युबरहरू उहाँहरू भइदियो भाइ, यो समस्या आउँदैन थियो। युट्युबर र टिकटकहरूको चाहिँ ध्यान कहाँ छ भने भ्युज कसरी आउँछ, भ्युज आयो भने पैसा आउने होइन, भ्युज आयो भने आफू फेमस भयो नि भयो। त्यस कारणले सामान्य रूपमा अब खासी शास्त्र अध्ययन नगरेका व्यक्तिहरूको सम्पर्कबाट अथवा आफ्नो मनमानी ढङ्गले उहाँहरू बोलिदिनुहुन्छ। जनताले के हेर्छन् भन्दा गुरुहरूसँग खासै जान्नन्, गुरुहरूसँग जान नै गाह्रो छ होइन। गुरुहरूले गुरुहरू हामीमा अलिक सरलता तरलता छैन कि, हामी हिन्दू धर्मका पण्डितहरूमा नभएको कुरा होइन। अब यता सहज भएन, यता चाहिँ टिकटक मोबाइल खोल्दा बित्तिकै आइहालो, युट्युब आइहालो, यसो हेरो यही हो कि भन्नु ल। श्रावणमा अहिलेको साउनमा शिवजीलाई जल चढाउन भएन भन्दैछ एउटाले भन्दैछ, एकैपल्ट लाखौँले हेरे त्यस्तो छ। त्यसमा जल चढाउन हुन्छ, यसमा चाहिँ चढाउन नहुने भन्ने छैन। अलिकति यो श्रावण महिना र सँगसँगै बोलबम शब्द प्रयोग गरेर जल चढाउने यसको महत्त्व र यसको शास्त्रीय मान्यता के हो खास? हाम्रा बाह्रवटा महिना हुन्छन्, बाह्रवटा महिनामा एउटा फेरि अधिक मास पनि भयो अनि भने अब जस्तै अधिक मासको देवता पुरुषोत्तम मास भन्छ नि, पुरुषोत्तम भने भगवान् श्रीकृष्ण। अधिक मासको देवता को भन्दाखेरि श्रीकृष्ण भए चाहिँ हाम्रा बाह्रवटा महिनाका बाह्रवटा देवता छन् कि। हाम्रो त हरेक दिनको देवता, हरेक महिनाको देवता, हरेक तिथिको देवता, हरेक बारको देवता, आइतबार सूर्य, सोमबार शिव, मङ्गलबार गणेश भने जस्तो हरेक बारको देवता। त्यस कारण हामीले हरेक कुरालाई अध्यात्मसँग जोडेका छौँ। हाम्रो पूर्वीय ऋषि संस्कृति सनातन धर्ममा हरेक कुरालाई अध्यात्मसँग जोडिएको छ। त्यसैले हरेक महिनाका आफ्नो देवता भए चाहिँ श्रावणको देवता को रहेछ? भगवान् सदा शिव। त्यस कारणले गर्दा श्रावण नै शिव हो, शिव नै श्रावण हो। श्रावणमा र शिवमा केही फरक पनि छैन। सम कल्याणम, सम स मोटो सको तालव्य स भन्छ, यता हामी नेपालीमा मोटो स भन्छौँ, त्यसको अर्थ के रहेछ? स भनेको कल्याण, स नै शिव हो कि, त्यो कल्याणकारक महिना हो यो। यो महिनामा के गर्ने भन्दा भगवान् सदाशिवको आराधना उपासना पूजन निधिध्यास गर्ने यो महिना हो। अब बोलबम भने के भन्दा बोल, ए भन, बोल माने बोल, भन के भन्ने भने बम, भन बम भनेको भगवान् शिवको मन्त्र। बम भन्ने शब्द भगवान् सदाशिवको के रहेछ? मन्त्र रहेछ। हाम्रो एकाक्षरी कोष छ हाम्रो सनातन धर्ममा, एकाक्षरी कोष अनुसार ब भनेको अमृत हो, बकारो अमृतवाचक, बको अर्थ हुन्छ अमृत, सको अर्थ हुन्छ कल्याण, अमृतत्व प्राप्ति गर्न, मृत्युमा अमृतम गमय, मृत्युतिर होइन कि अमृतत्वतर्फ जाऊ होइन, काललाई जित। काललाई जित्न कसका शरणमा जाने भन्दा कालको पनि काल महाकाल हो नि, काललाई जित्न कालको पनि काल महाकालका शरणमा जानु पर्यो, भगवान् श्री पशुनाथका शरणमा जानु पर्यो। त्यो महाकालका शरणमा जानु परेपछि महाकालको मन्त्र के भन्दाखेरि अमृतत्व प्राप्ति गराउने मन्त्र बम,
भगवान सदाशिवको मन्त्र बम भन्ने शब्द पढेपछि अमृतत्व प्राप्ति हुन्छ, मृत्युर्मा अमृतम गमय भन्ने जो त्यो अनुसारको चाहिँ जिन्दगी हुन्छ। त्यसैले बोल बम भनेको बम भन, अमृतत्वलाई ग्रहण गर, भगवान शिवलाई रियलाइज गर, भगवान शिवलाई आत्मसात गर, तिमी शिवमय बन र भगवान शङ्करका आशीर्वादबाट काललाई जित, काल जय बन। हामीले लगाउने वस्त्र पनि पहेँलो हुन्छ खास गरी, हो मैले नि पहेँलो लगाएको किन लगाइन्छ? यो पहेँलो भनेको वैराग्यको प्रतीक हो, पहेँलो कलर भनेको वैराग्यको प्रतीक। अझ पहेँलो पनि जुन पाइ पहेँलो होइन, जस्तै यो पहेँलो जुन छ नि खास यो हो पहेँलो, यो जस्तै अरू के अरे बेसारा कलर अरू अरू कलर के हुन्छ नि त पहेँलोमा पनि छ सात थरी हुन्छ येल्लोमा, तर यो भनेको गेरु कलर हो, यो यो चाहिँ वैराग्यको प्रतीक हो। विराग नै वैराग्य, रागबाट बाहिर जानु, काम क्रोध लोभ मोह ईर्षा डाह माया मात्सर्यबाट टाढा रहनु, रागरहित हुनु। भगवान् शङ्कर रागरहित हुनुहुन्छ नि, कैलाश शिखरासीनम देव देवम जगत गुरुम, कैलाशका ठाकुरमा बस्नु छ, हिउँ परेको छ, चिसो छ, होइन अरू अरू देवताले सुनका मुकुट लागेका छन्, झल्लरी मल्लरी भएर दौडिरहेका छन्, कसैलाई फुर्सद छैन संसारमा, कसैलाई फुर्सद छैन, फुर्सद एउटा भगवान् सदाशिवला छ। बाघको छाला लाउनु छ, बाघको छाला जितेन्द्रियताको प्रतीक, बाघको छालामा बस्यो भनेदेखि यौन चञ्चलता हुन्न, बाघको छाला लाउनु भएको छ सीताको खरानी, संसारमा सबैले हेप्ने ठाउँ कहाँ भन्दा मसान घाट, सबैभन्दा उच्छिष्ट जुठो भएर सबैले हेला गर्ने चिता, अझ त्यो चाहिँ चिताको राख जुन भस्म, जसरी सारा संसार विश्व ब्रह्माण्ड नष्ट हुँदाका दिन पनि ईश्वर रहन्छ शेष, त्यसै गरी सम्पूर्ण वस्तु जलेर रहेको शेष, त्यो शेष र यो शेष दुईवटा शेष उस्ता उस्तै त्यही जन्म भगवान्ले निधारमा त्रिपूर्णलाई बक्स्यो। कति सामान्य व्यस्त भगवान्को, कति सिम्पल हुनुहुन्छ, तडक भडक केही पनि छैन, सर्वदेखि संसार डराउँछ भगवान्ले गलामा राखिबक्सिया छ, सीताको खरानी कसैले छुन्न भगवान्ले निधारमा ग्रहण गरिबक्सेको छ, होइन कोही पनि गएर बस्न नसक्ने हिमालका टाकुरामा गएर एकान्तमा बस्नु भएको छ भगवान्। अनि यो भगवानको स्वरूप त हामीले निर्माण गरेको होला नि त, होइन त्यो भगवानको स्वरूप हो, उहाँले नै निर्माण गरिबक्सेको परमात्माले नै, त्यस कारण त वैराग्य जुन छ नि भगवान् सदाशिवमा, विराग रागरहित हुनु हो, त्यही रागरहितको प्रतीक यो चाहिँ गेरु पहेँलो कलर हो सन्यासी कलर, त्यही भएर हामीले सावनमा विराग हुन्न, रागभन्दा टाढा जान, रागभन्दा पर जानका निम्ति प्रयास गर्न यो वस्त्र लगाउँछौँ। दुईवटा कुरालाई प्रष्ट बुझाइदिनुहोस् त गुरुदेव, विशेष गरी एकातर्फ शिवलिङ्गमा हामी पूजन गर्छौँ, जल चढाउँछौँ, हजुर, अर्कोतर्फ शिवको मूर्ति हुन्छ कि, हजुर, यो कहाँनिर विभेद छ, कहाँनिर फरक छ यी दुईवटा विषयमा? अब यसमा पौराणिक आधार छ, सबभन्दा पहिला त शिवजीको चाहिँ लिङ्ग पूजा नै गर्ने हो, किन पूजा गर्ने भन्दा भगवान् शिव नै निराकार भइबक्सिन्छ, भगवान् शिवलाई साकार पूजाभन्दा निराकार पूजा मनपर्छ, निर्गुण पूजा मनपर्छ, निर्गुणम निराकारम अद्वैतम परमेश्वरम हो नि त भगवान् शिव, निर्गुणम निराकारम अद्वैतम परमेश्वरम, त्यो परमेश्वर हो, परम ईश्वर हो, अद्वैत उसमा चाहिँ द्वैत भन्ने भावै छैन, जो यो विश्व ब्रह्माण्ड हो त्यो नै शिव हो, जो शिव हो त्यो नै देखिने, यो जुन नदेखिने जे छ यो दृश्यादृश्य जगत यो जुन छ यो हो, त्यस कारणले गर्दा त्यो निराकार स्वरूप, निराकार पूजन, निराकार भाव, निर्गुण भाव, निर्गुण पूजा भगवान् मनपर्ने भएकोले नै शिवलिङ्ग पूजा गरेको, त्यो शिवलिङ्गको जुन खास आकृति त हुँदैन, शिवलिङ्ग त एउटा निराकारत्वको प्रतीक हो, त्यसैले शिवलिङ्गै पूजा गर्ने, मूर्ति पूजा गर्नै नहुने भन्ने छैन, तर भगवान् शङ्करको पूजामा जलधारा अनिवार्य भएको हुनाले गर्दा अष्टद्रव्य एकादश द्रव्य षोडश द्रव्य शतद्रव्य सहस्र द्रव्यादिले स्नान गर्ने, जडीबुटीले स्नान गर्ने एकदम ठुलो विधान छ कि यहाँ, त्यस कारणले गर्दा पनि हामीले शिवलिङ्ग नै पूजा गर्छौँ, मूर्ति पूजा गर्नै नहुने होइन, तर मूर्ति पूजा भन्दा शिवलिङ्ग पूजा नै श्रेयस्कर छ, स्वरूप एउटै होइन, स्वरूप एउटै हो, भगवान्लाई चाहिँ सगुण पूजाभन्दा निर्गुण पूजा मनपर्ने, साकार पूजाभन्दा निराकार पूजा मनपर्ने, जस्तै भगवान् शिवको ध्यान गर्नका निम्ति सगुण साधना साकार साधना गर्नलाई मूर्ति पूजा मूर्ति राखेर आराधना गर्न राम्रो, तर निर्गुण निराकार स्वरूप नै त्यो आराधना पद्धति नै शिवजीलाई प्रिय लाग्ने भएकोले शिवलिङ्ग पूजा निराकारत्वको प्रतीक हो, किन पूजा गर्ने शिवलिङ्ग भन्दा? अहिले मानिसको धर्मप्रति आस्था विश्वास र जागरण के पाउनु भएको छ तपाईँ खास? अब यसो छ, मान्छेमा आध्यात्मिक तिर्खा छ युवा पुस्तामा है, अब हिजो अब हाम्रा बाउ बुवाहरू अब हाम्रै जेनेरेसनसम्म पनि यो नगरे पाप लाग्छ भनेर चलेको छ होइन, यो नगरे पाप लाग्छ, तर अहिलेको चाहिँ युवा पुस्ताले के गर्छ भन्दाखेरि तर्क खोज्न थाल्यो, जस्तै यो माला लाउने किन, 108 दाना लाउने किन, यही पहेँलो कलर साउना किन लागेको होइन, त्यो शिवलिङ्गलाई चाहिँ विशेष आकृतिको शिवलिङ्ग किन पूजा गर्ने, मानव शिवलाई दुधले किन नहुने, किन जलले नहुने, किन दहीले नहुने,
किन बेलपत्रले भगवान्लाई चढाउने हो यो चाहिँ तर्क खोज्न थाल्यो र जुन युवा पुस्तामा आध्यात्मिक तार्किक तिर्खा छ नि त्यो हामी गुरुहरूले पुरा गर्न सकेका छैनौँ हामीले यता छैन त्यता छैन यो हुन्छ त्यो हुन्छ तेरो टिको यहाँ छन् मेरो टिको यहाँ छन् भन्ने केवल उही ट्रेडिसनल्ली परम्परागत रूपमा जे आएको छ त्यसैले मात्रै बढावा दिने हवन किन गर्ने किन त धुवा खाएर बस्ने भन्दाखेरि धर्म हुन्छ धर्म भने के कसरी हवन गर्ने कुन द्रव्यले गर्ने यो चाहिँ जुन आध्यात्मिक जुन तार्किक वैज्ञानिक तरिका छ नि हाम्रो युवा पुस्तामा होइन त्यो हामीले चाहिँ बताउन सकेका छैनौँ हामीले त्यो तिर्खा मेट्न सकेका छैनौँ आध्यात्मिक तिर्खा असाध्य राम्रो आयो हाम्रो युवा पुस्तामा तिर्खा मेट्न सक्ने गुरुहरूको धेरै कमी छ जस्तो अध्यात्म भन्ने बित्तिकै स्वयं आफ्नो अध्ययन भन्ने अर्थ लाग्छ क्या एकतर्फ एकातर्फ हेर्दाखेरि हामी इन भित्रको यात्रा गर्न सिकाएनौँ खालि केवल मूर्ति पूजा गर्न खालि केवल घन्टी बजाउन खालि केवल निधारमा टिका लगाउन वास्तविक तिमी भित्रको खुसी के हो तिमी भित्रको परमात्मा के हो चिनाउने प्रयत्न हामीले किन गरेनौँ भन्ने प्रश्न उठ्छ कि यसो छ कर्मकाण्ड किन गऱ्यौँ टिका किन लगाउने घन्टी किन बजाउने भन्दाखेरि त्यही जुन इन्टर्नल्ली परमात्मासँग चाहिँ कनेक्टेड हुनका निम्ति यी साधन हुन् टिका किन लगायो भन्दाखेरि पहिला मस्तिष्क शीतल शान्त नभइकन ध्यानमा बस्न सकिन्न धीमाने बुद्धिलाई कन्ट्रोल नगरिकन त बुद्धि चञ्चल हुन्छ अब बुद्धि नै चञ्चल भयो भनेदेखि परमात्मासँग कसरी कनेक्टेड हुने त्यस कारणले यो आज्ञाचक्र जुन छ यसलाई कन्ट्रोल गर्न यसलाई शीतलता दिन ध्यानलाई बढावा दिन टिका लगाउनु चलन चल्यो त्यो काँसोको घन्टी बजाउँछ काँसोको घन्टी टुई पारेपछि र त्यसै अनुसार आफ्नो ध्यानको कर्म बढाउन सकिन्छ अहिले हिलिङ भए ल्याएको छ नि हाम्रो घन्टी बजाउनेलाई अस्ट्रेलियामा हिलिङ अमेरिकामा हिलिङ भनेर सिकाइरहेको छ काँसको ध्वनिले के गर्छ हामीलाई ध्यान गर्न सिकाउँछ एकदम मनमा तनाव छ मान्छेलाई घन्टी बजायो भनेदेखि तनाव हट्छ त्यस्तो काँसको ध्वनिमा त्यो खुबी हुन्छ त्यो बजाउन लगाइदियो होइन अर्को के भन्नुभएको थियो हो जस्तै यो जुन हाम्रो कर्मकाण्ड छन् यसले ध्यान गर्नका निम्ति ध्यानलाई कन्ट्रोल गर्न यो चाहिँ शरीरलाई चाहिँ एउटा लेभलमा ल्याउनका निम्ति सांसारिक चेष्टालाई जित्नका निम्ति सांसारिकताबाट परमात्मातर्फ उन्मुख गराउनका निम्ति यी कर्मकाण्डहरू हाम्रा पुर्खाले निर्माण गर्नुपर्छ टुप्पी किन राख्ने टुप्पीमा गाँठो पारिसकेपछि त यसले वेट बनाइरहेको हुन्छ कपाल एकत्रित गराएको हुन्छ ध्यान चाहिँ सेन्ट्रलाइज भइरहन्छ मैले पनि आफूले अनुभव गर्छु कि यो जस्तै कालो सर्ट लाएर हिँड्नु र यो यस्तो खालको सर्टै लगाए पनि लगाएर हिँड्नुमा कहिल्यौँ फरक भइरहेको हुन्छ कलरको व्यवस्थापन ध्वनिको व्यवस्थापन पूजा पद्धतिका जुन हाम्रा पुर्खाले व्यवस्थापन गर्नुभयो यो चाहिँ सांसारिक चेष्टाबाट मुक्ति भएर बिस्तारै आफू उठ्न श्रेणीबद्ध रूपमा माथि उठ्नको निम्ति व्यवस्था गरेका हुन् तर कर्मकाण्ड किन बिग्रो भन्दाखेरि कर्मकाण्डको सम्बन्ध पैसासँग बनाइदिएको कि यहाँ पछिल्लो अवस्थामा तपाईँले यो कुरा जोडिरहँदाखेरि बिना कर्मकाण्ड बिना पूजापाठ बिना मठ मन्दिर हामी अध्यात्म जागरण ल्याउन सक्दैनौँ आफूभित्र यात्रा गर्न सक्दैनौँ भनिरहँदाखेरि आज यही मठ मन्दिरको कारण यिनै विषयको कारणले गर्दा जातीय विभेद सिर्जना भयो होइन उच्च जात र निच जात भनेर चाहिँ तल्लो जातलाई मन्दिर छिर्न नदिने समाजमा विभेद सिर्जना गर्ने हामीभित्रको यात्रा गरौँ भनेर नसिकाउँदाखेरि हामीभित्रको यात्रा गर्नलाई मन्दिर जानुपर्छ त्यो एकातर्फ छ तर यसले जातीय विभेद गर्नु हुँदैन भन्ने खालको कुरा नसिकाउँदाखेरि आज भयावह स्थिति आयो भन्ने खालको प्रश्न उठ्छ कि के भन्नुहुन्छ अब यो मन्दिर भनेको अन्त मनस्थिरम यत्र भवति जहाँ गएर मन स्थिर हुन्छ होइन मन स्थिर हुनु पर्यो नि त पहिले एक नम्बरमा त चित्त स्थिर हुनु पर्यो मन्दिर भनेको के हो भन्दाखेरि जहाँ गएर मन स्थिर हुन्छ त्यो ठाउँलाई मन्दिर भनिन्छ मन्दिरमा घन्टी बज्छ शङ्ख बज्छ डमरु बज्छ वेदका पवित्र मन्त्रहरू पढिरहेको हुन्छ छन्दोबद्ध पौराणिक श्लोकहरू अहिले त मन्दिरमा क्यासेट लगाएर बसिरहेको हुन्छ बिहानबाट झुमझुम त्यो बजाएछ अहिले त मन्दिरमा कसै झन् मलाई त झेउ ल्याएर म जान् खासै जान्न अलि दिव्य धामहरूमा मात्र जान्छु खै बिहानैदेखि लाउड स्पिकर बजाएर गुरुका मुखार बिन्दबाट वर्षिनी अमृतधारा मन्त्र सुन्न पाइयोस् मन्दिरमा बरु माइकमा गुरुले पढ्ने हो नि भर भागवत पाठ गर्ने भर चढ्नी पढ्ने देविया मन्दिरमा अहिले चाहिँ यो के अरे साउन महिना छ दुई तिनजना ब्राह्मण नियुक्त गर्ने मन्दिर समिति शिवजीका मन्दिरमा सछन्द हात सार लाएर रुद्री पढ्ने नभए भर्र पढे पनि चाहिँ ओम नमस्ते रुद्र मन्ने भाउ त खबे नमा त्यो मन्त्रले हामीमा चाहिँ एउटा भाइब्रेसन ल्याउँछ कि मन्दिरमा किन मान्छे जाने भन्दाखेरि त्यहाँ गाईको गोबरले लिपिन्छ गाईको चाहिँ गोबरको उपलामा त्यसपछि धुप राखिन्छ त्यसले वातावरण परिशुद्ध हुन्छ त्यहाँ गएपछि रोग लाग्दैन बेलपत्र तितेपाती तुलसी अनेक फुलहरू त्यहाँ सङ्गम हुन्छ त्यसले वातावरण प्रदूषित भएको हुन्न वातावरण स्वच्छ हुन्छ होइन एकदम नियममा निष्ठामा बसेका ब्रह्मचारीहरूले भर वेद पढिरहेका हुन्छन् त्यसले चाहिँ साउन्डले पनि उपचार गर्छ नि त
वातावरण के परिवेश के उपचार हो ध्वनि उपचार हो बाजा तस्ते शंख में कत्रो खुबी हो घंटी में मैं बताई सकें हिलिंग के घंटी हो डमरो में तस्त खाल खुबी हो एकदम मंत्र इमोशन आयो लौन बासना सता कहीं कर पर्दन दिन को 15-16 मिनट डमरू राम्रो डमरू हई डमरू बजा तो ध्वनि मात्र 15-16 मिनट सुंदा बितिक जितेन्द्रिय हो थालिन्छ कि ब्रियला माथि खिच्न थाल्छ कति महत्वपूर्ण कुरा छ मंदिर तो त्यस्तो आध्यात्मिक हो र भौतिक उपचार हुन्छ त्यहाँ मंदिर में त्यही भएर मान्छे मंदिर मनस्थिरम यत्र भवति तर पछि चाहिँ के भयो भन्दा त्यहाँ दक्षिणे के अरे पैसा चढाउने यो जुन हुइम आयो नि त पछि यसले गर्दा बिग्रो अनि समिति रसिल दिएर बसेछ अब गुरुहरूलाई पनि समिति मंदिर समितिले चाहिँ एकदम अब यहाँ अब के कुरा गर्नु ल कुरै काटो भन्छन् हैन गुरुहरूलाई एउटा काम गर्नेको रूपमा राखिदिन कि मन्त्री समितिले एउटा गुरुको रूपमा एउटा आध्यात्मिक प्रशिक्षकको रूपमा नराखिदिने गुरुलाई नै कामदारका रूपमा कहीँ कहीँ मन्त्री आएको कहिले हेर्नुहुन्छ नि ल उहाँ आउनुभयो ल गुरु चिया पकाउनुहोस् चिया पकाएपछि भाँडा कसले मान्ने त्यही गुरुले मान्छ कि हेर्नु त मन्दिरमा पूजा गर्न बसे ब्राह्मणलाई पनि त्यस्तो कामदारको रूपमा श्रमिकको रूपमा राखिदियो मन्त्री समितिले अनि त्यो पैसा चाहिँ जम्मा गर्नका निम्ति एउटा चाहिँ माध्यम बनाइदियो गुरुलाई उसमा भएको आध्यात्मिक ज्ञानै एक किसिमले चाहिँ खत्म पारिदियो पैसातिर केन्द्रित हो त्यसो भएर गुरुहरूले पनि काम गर्न किन सक्नु भएको छैन भन्दाखेरि गुरुहरूलाई काम गर्ने माहौलै उचित भएको छैन त्यसकारण यदि वास्तवमा गुरुहरूले भने जस्तो वातावरण ल्याएर मन्दिरलाई लिएर जाने हो भने त मन्दिरमा हिन्दू मात्र होइन अरू पनि आउनु थाल्थ्यो अब यहाँ त अहिले जातिको कुरा आइसक्यो जातका विषयमा त मैले राष्ट्रिय मुद्दै बनाइदिएको छु त्यहाँ त्यही भयो अब त्यहाँभित्र बसिसकेपछि मेरै छोरो पण्डित हुनुपर्छ मैले दक्षिणा पासी मेरो छोराले दक्षिणा पाउनुपर्छ अर्को बाहिर झाडु बढार्नेवालाको छोरो चाहिँ उही बढाइरहनुपर्छ भाँडा बनाउनेवालाको छोरो आर्नेको छोरो चाहिँ आर्ने नै हुनुपर्छ त्यो पण्डित हुन पाइन्न भने जो सामन्ती चेतनाले गर्दाखेरि जात र जन्मको आधारमा चाहिँ हेप्ने चलन चल्यो त्यसले गर्दा यो अवस्था आएको यो चाहिँ दास वर्ग निर्माण भन्छ यसलाई दास वर्ग निर्माण गर्यो म पण्डित मेरै छोरो पण्डित हुनुपर्छ तँ कपडा सिलाउनेको छोराले कपडै सिलाउनुपर्छ खबरदार यहाँ आउलास यहाँ छोला सिँ देउता मूर्ति पढ्ला धर्मशास्त्र भनेपछि त त्यहाँ त विखण्डन आइदियो नि यो केवल सब पैसा ए सब दक्षिणाकी बात है पैसाको चक्कर हो यो यहाँनिर एउटा प्रसङ्ग एउटा कुरो भनिहालौँ है ल कर्मकाण्ड नगरेर यहाँ पैसा नदिने व्यवस्था राज्य सत्ताले गरिदिने हो भने कर्मकाण्ड नगरौँ तर पैसा लिन पाइन्न भन्ने कतिले कर्मकाण्ड गर्छन् हो अब त्यही यतिले भन्नुहोस् अब अलिकति यही प्रसङ्ग मैले जोड्न चाहेँ अहिले वास्तवमा हिन्दूको मन्दिर र तपाईँको इसाईहरूको चाहिँ तपाईँको जसरी चाहिँ चर्च निर्माण सँगसँगै गरियो भनेर बडो गम्भीर बहसको विषय बनेको छ अहिले यस्तो छ कि नेपालमा त के भन्नु चाहन्छ नेपाल कस्तो भयो अहिले भन्दाखेरि संसारका काममा लाग्ने दर्शन संसारका काममा लाग्ने सिद्धान्त संसारका काममा लाग्ने औषधि संसारका काममा लाग्ने मान्छेहरू आएर बस्ने प्रयोग गर्ने ठाउँ भन्यो हाम्रो देश हाम्रो मातृभूमि त्यस कारणले यो राष्ट्र यो माटो र यो संस्कृतिलाई माया गर्ने युवा साथीहरू एकजुट भएर एउटा नयाँ शक्ति निर्माण गरेर राज्य सत्ता कब्जा गरेर चलाउनुपर्छ एक नम्बरमा एउटा त चर्चाको कुरो मात्र होइन कि हेर्नुहोस् संसारमा अन्त प्रयोग नगरे औषधि पहिला हाम्रा ल्याएर प्रयोग गर्छ संसारमा अन्त प्रयोग नगरेको धान नयाँ चाहिँ हाइब्रिड धानको बिउ निकाल्यो भने हाम्रा प्रयोग गर्छ जुन धानको बिउ नै छैन यहाँ हामीले बिउ किन्नै पर्छ कि हामीलाई यस्तो रूपमा ठगेको छ सांस्कृतिक रूपमा धार्मिक रूपमा कृषिको क्षेत्रमा व्यापारको क्षेत्रमा उद्योगको क्षेत्रमा धर्म सांस्कृतिक क्षेत्रमा भाषाका क्षेत्रमा हामीलाई यस्तो प्लानिङ गरेर हाम्रो चाहिँ मौलिकता नाश गरिँदैछ नि हुँदाहुँदा हाम्रो चाहिँ पहिचान स्वत्व हाम्रो नहल नै खत्तम पार्दैछ कि यो हाम्रो नस्ल नै बर्बाद हुँदैछ के त बाहिर लिएर जान्छ अलिअलि भएकालाई यहाँ भएकाको नहले खत्तम गर्दैछ यस्तो अवस्था छ हो यही प्रक्रियामा यो चर्च मन्दिरका विवादहरू आएछन् पहिला यो भूमि कसको नेपाल कसको भन्दा नेपाल त हिन्दूहरूको कुनै पनि भूमिमा कसको अग्राधिकार हुन्छ भन्ने कुरा त स्वतः छलफल छ नि जस्तै अहिले कुकी र मैतेहीको विवाद छ नि मणिपुरमा सशस्त्र हिंसा छै छैन बेलायतमा अग्राधिकार कसको धर्म मान्ने त मान्छे स्वतन्त्रता हुन्छ होइन यो आइहालो तपाईँ त्यहाँ पनि जाउँला संसारमा भूमिमाथि त कसै कुनै जाति कुनै वर्ग कुनै समुदाय कुनै सभ्यताको त आफ्नो प्रभाव हुन्छ बिहारमा कसको हुने अग्राधिकार बिहारीको हुन पर्यो नि राजस्थानमा कस्तो हुने राजस्थानीको हुन पर्यो नेपालमा कस्तो हुने अग्राधिकार भन्दाखेरि हामी सनातन हिन्दूहरूको यो देश आर्जेको यो देशलाई यहाँसम्म ल्याएको यी खेतबारी खनेको यी बुटा पोथ्रा लगाएको यी बाटाघाटा खनेको यो देशलाई यहाँसम्म ल्याउने कसले हिन्दूले कि क्रिस्चियनले यो एउटा बहसको विषय हो कि
हमारा क्रिश्चियन धर्म मानने जो गुरुहरु हुनुहुन्छ उहाँहरुले यो कुरालाई आत्मसात गर्न पर्यो। कुन भूमिमा कसको अग्राधिकार, अग्र अधिकार त हुन पर्यो नि। मगराज क्षेत्रमा मगरको अधिकार हुनुपर्छ भन्छन् नि, कुरो ठिकै हो। मगराज क्षेत्रमा मगरहरूले आर्थिक सभ्यता छ, हो त्यस्तै जस्तो नेपालमा कसको अग्राधिकार भने भन्दाखेरि सनातनी हिन्दूहरूको। त्यसो भएदेखि क्रिस्चियन बस्न पाइने भन्दै त होइन, बस्न पाइने अब जहाँ मन्दिर छ सनातन रूपमा 100, 200, 500, 400 वर्षदेखि मन्दिर छ त्यहीँ लिएर गऱ्यो अनि चर्च र मस्जिद बनाउन थालिसकेपछि चर्च र मस्जिदले गाईरी खाने गोबच्छी, मन्दिरले गाईको पूजा गर्ने, एउटा गाई खानेवाला छ अर्को गाई पूजा गर्नेवाला छ भनेदेखि त भोलि त त्यहाँ त लडाइँ त निक्लन्छ। यो भविष्यमा हुनसक्ने दुर्घटना, भविष्यमा हुनसक्ने झगडा, मारपिट, कलह, उस्तै परे द्वन्द्व त सशस्त्रमा जान रहेछ नि त। मैतेई र कुकी कुकी समुदायहरू भनेका क्रिस्चियन समुदाय हुन्। हिजोका आदिवासीहरू उनले चाहिँ क्रिस्चियन धर्म अँगालेर धर्मान्तरण गरे, मैतेईहरू आफ्नै मौलिक सनातन धर्ममा रहे। वास्तवमा मणिपुरको घटना त धार्मिक घटना हो नि, धार्मिक हिंसा हो। यहाँ मान्छेले जातीय के भन्छ नजाने कुरा, हिन्दू र क्रिस्चियन बिचको सशस्त्र द्वन्द्व हो यो। संसारमा पहिलोपल्ट हिन्दू र क्रिस्चियनको बिचमा सशस्त्र द्वन्द्व अहिले भारतको मणिपुरमा भइरहेको छ कि। भोलि त्यो अवस्था यहाँ नआओस् भनेर चर्चको आफ्नो एउटा परिधि छुट्याउने, यो भूमि क्रिस्चियनहरूको, यो भूमि मुसलमानको, यो भूमि हिन्दूको छुट्याइदिए भयो नि। सँगसँगै किन जोड्नु पर्यो? धार्मिक सहिष्णुता भनेर हुन्छ, धार्मिक सहिष्णुता कसमा छ? धार्मिक सहिष्णुता अहिले संसारमा कहीँ पनि देखिने धार्मिक सहिष्णुता, धार्मिक सहिष्णुतामा रहने हामी हिन्दूहरू मात्रै हो। हामीले कसैको निन्दा पनि गर्दैनौँ, कसैलाई हेप्दैनौँ, चर्चलाई पनि नमस्कार गरिरहेको छ, मस्जिदलाई जामै मस्जिदलाई ढोक्ने कयौँ हिन्दूहरू छन् काठमाडौँमा, जामै मस्जिदमा ढोक्छन्, नमस्कार गर्दै हिँड्छन्। त्यस्तो सहिष्णुता त हामी हिन्दूहरूमा छैन, नेपालीहरूमा छ, अरूमा छैन त बिच छर्लङ्ग छ। त्यस कारणले जहाँ हाम्रा अब भोलि पशुपतिनाथमा लगेर जोडेर बनाउनु थाल्ला, धरान पिण्डेश्वरमा लगेर जोडेर बनाउनु थाल्ला, यहाँ बुद्धले सिद्धबाबामा ल्याएर जोडेर बनाउनु थाल्ला, यसले विवाद निम्त्याउँछ। चर्च बनाउनु नबनाउने भन्ने होइन, यो संसार सबैको हो। अब भोलि भविष्यमा जे होला जसो होला आफ्नो ठाउँमा छ। अब अलिअलि पढेर शिक्षित भएपछि मान्छे कतालाई आफै पनि चोइस गर्ला, बनाउने आफ्नो आराध्य स्थलहरू, तर जहाँ मन्दिर छ त्यहाँ बनाउनु भएन कि, यसले विवाद आउँछ। भोलि हाम्रो सभ्यता नखलो खत्तम हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भनेदेखि, मुसलमान धर्म माने पनि, क्रिस्चियन धर्म माने पनि, हिन्दू धर्म माने पनि, हामी त नेपाली हौँ, नहल त हाम्रो हो नि। धरानमा बसेका क्रिस्चियनहरू अमेरिकाबाट बेलायतबाट आएर बसेका त छैन, हाम्रै दाजुभाइ हुन्। एउटै नहलको हो नि, उही एउटा राईले किराँत धर्म मान्छ, एउटा राई फेरि गएर क्रिस्चियन भएको छ, एउटा बाहुनले सनातन धर्म मान्छ, एउटा बाहुन गएर क्रिस्चियन भइरहेका छन्। नहल त हाम्रो हो नि। भोलि यदि हिन्दू मुस्लिम अथवा हिन्दू क्रिस्चियन अथवा यस्तै यस्तै नाममा लडाइँ भयो भने को नाश हुने, सकिने को भन्दा त हामी नै मर्ने हो नि। हाम्रो नस्ल खत्तम हुने हो कि यो बेकारमा। त्यस कारणले गर्दा यो कुरामा ऊ मैतेई कुकी लड्दाखेरि को मरेको छ? अमेरिकाको मान्छे त आएर मरेको छैन, होइन, बेलायतको मान्छे आएर मरेको छैन, फ्रान्सको आएर मरेको छैन, त्यहीँको आदिवासी मरेको छैन नि। मैतेई मर्दा नि आदि त्यहीँको मान्छे मरेको छ, त्यहीँको भूमिपुत्र मरेको छ, कुकी मर्दा नि त्यहीँको भूमिपुत्र मरेको छ नि। भोलि हामी बिचमा चाहिँ झगडा भयो, हिंसा भयो भनेदेखि घाटकला भन्दा यो हाम्रो भूमिलाई, हाम्रो सभ्यतालाई, हामीलाई मणिपुरमा घर जल्दाखेरि कसको सम्पत्ति नष्ट भएको छ? त्यहाँका मान्छेको सम्पत्ति नष्ट भएको छ नि, होइन, कसैको अरू बाहिरीको त नष्ट भएको छैन। हो यस्तो चाहिँ विवाद आउला, विघटना आउला, भोलि सभ्यता खत्तम भएर जाला, हाम्रो नस्ल नै खत्तम होला। यो नस्ल खत्तम हुन्छ कि हजुर, यसले गर्दा नस्ल खत्तम होला भन्ने सोचेर एकै ठाउँ नभनौँ, यो विवाद आउने गर्नुपर्ने के हो? त्यहाँनिर जुन कुरा गर्नैपर्ने के हो भन्दाखेरि, जहाँ प्राचीन मन्दिरहरू छन् 5 किलोमिटरभित्र अर्को धर्मको मन्दिर बनाउनु हुन्न। त्यसो सामाजिक सहिष्णुता बढ्छ, जो सहिष्णुता बढ्नुपर्छ। जहाँ मन्दिर छ, प्राचीन मन्दिर छ, त्यसको 5 किलोमिटर नजिकमा मस्जिद र चर्च बनाउन हुन्न। मस्जिदलाई एउटा ठाउँ छुट्याउनु, मुसलमानहरूको एउटा पवित्र धर्मस्थल बनाइदिउँ ल नेपालमा, ल धर्मनिरपेक्षै भयो होला, हाम्रो मुसलमान भाइहरूलाई एउटा जाँडै छुट्याइदिउँ, नयाँ मक्का मदिना बनाइदिउँ न त, ल एउटा क्षेत्र छुट्याइदिउँ, एउटा जाँडो छुट्याइदिउँ क्रिस्चियनहरूलाई, जस्तै पशुपति क्षेत्र हाम्रो छुट्टियो छ नि, लुम्बिनी क्षेत्र छुट्टियो छ नि हाम्रो, त्यस्तै जस्तो एउटा विशाल चर्च बनाऊ, त्यहीँ प्रे गर, साधना गर, जहाँ मन्दिर छ त्यहीँ लिएर गएर बनाउनु थालेपछि विवाद आउँछ भने, ल भोलि त सनातन रूपमा चर्च छ, चर्च भएको ठाउँ ल्याएर मन्दिर जोडेर त्यसपछि ल यो यो चर्चमा सबै गलत छन्, यहाँ बर्बाद छ भनेर यता मन्दिरवालाले भन्न थाल्यो भने उनले पनि सहन्नन् नि। त्यस कारणले यस विषयमा सरकारले ध्यान दिन पर्यो। मस्जिद चर्चहरू बनाउने हुन्न भन्ने खालको त्यस्तो होइन, सामाजिक सञ्जालमा गुरुले त्यस्तो भनेका छैनन्। 100 वर्ष पुरानो गोपाल मन्दिर अगाडि चर्च जोड्न भएन, यसले भोलि हामी हाम्रा बिचमा झगडा हुन सक्छ भन्ने कुरा हो। एउटा ठाउँ छुट्याउला, धरानमा चर्च चाहियो, क्रिस्चियनलाई प्रे गर्ने ठाउँ भएन, एउटा ठाउँ छुट्याइदियोस् नगरपालिकाले, त्यो चाहिँ इलाका क्रिस्चियनको इलाका हुन्छ, क्रिस्चियन धर्ममा आस्था राख्ने मान्छे त्यहाँ जान्छ, जहाँ मन्दिर छ त्यहीँ जोड्न थाल्यो भने त यसले भोलि त विवाद आउँछ, आइरहेको यसको समाधान गर्नु पऱ्यो भने तत्काल
हाम्रो दक्षिण एसियामा हजार वर्षदेखि काठमा रक्तपात छ हजुर। हाम्रो साउथ एसियामा हजार वर्षदेखि हजार हो र अब 1100 वर्ष हुन थालिसके 1000 वर्षदेखि मारामार काटाकार छ। 5 करोड भन्दा बढी त हिन्दू मरे, समग्रमा 6-7 करोड मरे होलान्, होइन? कति छोरी मान्छेको बलात्कार भयो, कति हाम्रा प्राचीन सभ्यता बडा बडा मन्दिर दरबारहरू नष्ट भए पुरा साउथ एसियामा, युराल पर्वतबाट लिएर अनि त्यसपछि क्यास्पियन सागरभित्रको यो चाहिँ भूमिमा कति मान्छे मरे, कति रक्तपात भयो, केवल धर्मको नामले, धर्मान्तरणको कारणले, धर्म परिवर्तनको कारणले मरिरहेका छन्। तर दक्षिण एसियामा जो मरेका छौँ नि हामी, यहीँको भूमिपुत्र मरेको छ कि यहाँ अरबको मान्छे आएर नि मरेको छैन, दुबईको मान्छे आएर नि मरेको छैन, कुवेतको मान्छे आएर नि मरेको छैन, अमेरिका बेलायत फ्रान्सको मान्छे आएर मरेको छैन, मुसलमानका नाममा मरे पनि, क्रिस्चियनका नाममा मरे पनि, हिन्दूका नाममा मरे पनि, बुद्धिस्टका नाममा मरे पनि, जनजातिका नाममा मरे पनि, दलितका नाममा मरे पनि, चुच्चा नाकका नाममा मरे पनि, थेप्चा नाकका नाममा मरे पनि, झुसिला मसिला पहाड हिमाली तराई जहाँ बस्ने मरे तापनि, काले गोरे जो मरे तापनि, हामी यहीँको नखला मरेका छौँ नि दक्षिण एसियाली, बाहिरको त आएर मरेको छैन, यहीँका मान्छेलाई धार्मिक कन्भर्ट गर्दै यो ऊ बनाएको। त्यस कारणले अब अलि हाम्रो भूमि, हाम्रो मातृभूमि, हाम्रो पितृभूमि यो जुन छ, यहाँ चाहिँ खलबल नहोस्, हामी मिलौँ भन्ने मात्रै मकसद हो गुरुहरूको। चर्चा यो नभए भनेर कोही पण्डित बोलेको छैन, झगडा हुनु भएन, झगडा हुनु भएन। यो कुरा फेरि क्रिस्चियन धर्मका जो पादरी गुरुहरू हुनुहुन्छ उहाँहरूले बेला छँदै सोच्नुपर्छ। झगडा र विखण्डनले त न हिन्दूलाई फाइदा छ, न क्रिस्चियनलाई फाइदा छ। भोलि हतियार उठ मणिपुरमा भने के गर्ने? सरकारले त रोक्न सक्दैन नि। भारत कि कम पावरफुल देश हो, 16 लाख है कति त उसको सेना छ, हेर्नुहोस् पुलिस कति छ, संसारमा 5 कि 6 शक्ति हो भारत। त्यत्रो विशाल देख्ने त हिंसा रोक्न सकेन, सानो एउटा मणिपुरको हिंसा, जातीय हिंसा, धार्मिक हिंसा खतरा हुन्छ। हामी हिन्दू धर्मका पण्डितहरू, क्रिस्चियन धर्मका पादरीहरू, मुसलमान धर्मका मुल्लाहरू, जो हामी आफ्नो धर्मका नेताहरू छौँ, हामीले बेलैमा सोच्नुपर्छ। मान्छे मर्नु भनेको कुनै पनि धर्मको नजरमा गलत हो कि, हेर्नुहोस्। धर्मको अर्थ के भन्दाखेरि मान्छेको रक्षा गर्न चाहिएको नि धर्म। यदि भोलि मानवतालाई नै आँच पुग्यो भनेदेखि त कुनै धर्मको काम छैन, यसरी बुझ्नुपर्छ हामीले। तर हिन्दू धर्म मान्नेहरू कतिपय वास्तवमा धर्मभित्रै विकार ल्याउने कर्ममा जुटे भन्ने खालको आरोप लाग्छ। यसो छ, त्यो हाम्रो इन्टर्नल समस्या हुन्। इन्टर्नल समस्या त मुसलमान धर्म, क्रिस्चियन धर्म, अरूमा पनि छन्। अब आफ्नो धर्मभित्र भएका चाहिँ विकारहरू आफूले मिलाउने, जस्तै मुस्लिम धर्मभित्र भएका चाहिँ नराम्रो त जुन चलन छन् त्यसलाई मुसलमानको गुरुहरूले समाधान गर्ने, क्रिस्चियन धर्मभित्र भएका चाहिँ नराम्रो तत्त्वहरू क्रिस्चियन धर्मका गुरुहरूले समाधान गर्ने, हिन्दू धर्मभित्र भएका केही सुधार्न पर्ने कुराहरू हामीले सुधार्ने गर्यो भनेदेखि, हामी सबै मिल्यौँ भनेदेखि मानव सभ्यता, मानव समाज सुसुन्दर हुन्छ। यदि हामी मिलेनौँ, मेरा गोरुका 12 ठक्का भन्न थाल्यो भनेदेखि मान्छेलाई घाटा पर्छ कि, मान्छे ठुलो कि धर्म ठुलो, ल आज एउटा बहस गरौँ न। हजुर पनि एकदम होइन राम्रो चिन्तनशील मान्छे, धर्म ठुलो कि मान्छे ठुलो? मानवीय रहेन भने धर्मको अर्थ के? मान्छे नै रहेन भनेदेखि धर्म किन चाहियो हो? वेदले के भन्छ भन्दा मनोरूभव भन्छ, हाम्रा हिन्दू बन भन्दैन, वेदले के भन्छ मनोरूभव, पहिला मान्छे बन्न पर्छ। यहाँनिर एउटा प्रसङ्ग के जोडियो गर्दै भन्दाखेरि, वेदलाई पढेर पश्चिमाहरू विकास र उन्नतिमा छलाङ मारे हजुर, तर हामी वेदलाई केवल ढोग्न मात्र सिकायौँ भन्ने कुरा उठ्छ। अब यसो भयो, उनीहरूकामा सबैले पढे, अब हाम्रामा पहिलो कुरो त शिक्षामा धेरै पछि थियौँ हामी। अब हिजोको समय एउटा डाँडा टुप्पामा चाहिँ 10 घर, अर्का डाँडा टुप्पामा 10 घर, तर खोला झरी औलो लगाइहाल्ने, हाम्रो हिजोको कस्तो बाध्यतात्मक अवस्था थियो। नुन लिन मान्छे यहाँ आयो भनेदेखि जिउँदो भए नुन बोकेर गयो चारपाथी, यदि मरो यति औलो लगाएर भनेदेखि सिद्धियो। उहाँ नुन पड्क्यो भने ऐनामा चाहिँ नुन राख्ने, नुन पड्क्यो भने मान्छे जिउँदैछ, नुन पड्केन भनेदेखि, नुन फुस्स भयो भनेदेखि मान्छे मरो भनेर त्यसरी चेक गरेर भयो भने हाम्रो ठाउँ, हाम्रो बाध्यता एकदम जङ्गल घनघोर अनकन्टार, त्यस्तो अवस्थामा पनि हाम्रो पुर्खाले यतिको सभ्यता जोगाएकी हुन् होइन? त्यस कारणले त शिक्षाको हाम्रा प्रचार हुन सकेन, पाहाडमा विकटमा हाम्रो सभ्यता यहाँ अगाडि बढ्यो। अनि दोस्रोमा हामीमा जातीय विभेद अहीँ आइसकेको कुरा, बाहुनले मात्रै पढ्नुपर्छ, बाहुनमा पनि उपाध्याय बाहुनले मात्र पढ्नुपर्छ भनेर जैसी बाहुनबाट लिएर वादी समुदायसम्म, हाम्रो पर्वत हाम्रो सभ्यतामा है खस अनुसार जैसी बाहुनबाट लिएर वादी समुदायसम्मका 99% हिन्दूलाई अछुत घोषणा गरेका छ। हाम्रो कमजोरी के, तेरो दाल चल्दैन, तेरो भात चल्दैन, तेरो पानी चल्दैन, यो चल्दैन, ऊ चल्दैन, त्यहाँ फेरि किडनी चल्छ, किडनी फेल भयो भने नयाँ किडनी चल्छ, रगत चल्छ, यहाँ रेटकर्सले रगत दिन्छ, सबैले राखिराखेका छन् होइन? रगत पनि चलेको छ, शरीरको अङ्ग आँखादान आँखा पनि चलेको छ, सबै चलेको छ, तर दाल नचल्ने, भात नचल्ने, पानी नचल्ने भएर हाम्रो जुन जैसी बाहुनबाट लिएर वादी समुदायसम्मका 99% हिन्दूलाई चाहिँ अछुत घोषणा गर्यो,
अशोध घोषणा गरेको हुनाले गर्दा पढ्न पाएनन्। क्षेत्रीले पढ्यो भनेदेखि कुल भासिन्छ, जैसीले पढ्यो भने भैँसी रुखा चढ्छन्, भैँसी कहिले रुखा चढ्छ, यस्ता नचाहिने उल्लु कुरा हावा कुरा गरेर केवल आफ्नै दशसन्तानले मात्रै पेट भर्ने जुन प्रपञ्च रहेछ नि, यसले गर्दा हाम्रा त वेद हो र हजुर, पुराणै पढ्न पाएनन्, धर्मशास्त्र पढ्न पाएनन्। हाम्रो धर्मशास्त्रको नाम नै लगभग 80% हिन्दूलाई थाहा छैन। धन्न यो स्वस्थानी व्रत कथा छ र माघमा मान्छेले आफूले पढेका छन्, नेपालीमा छैनन् तिनी उल्था पनि हिन्दीमा बढी भइराखेका छन्। अनि गुरुका अगाडि गएपछि पनि केटाकेटी यहाँ आउनुहुन्न, छोरी मान्छे आउनुहुन्न, दलित आउनुहुन्न, यो आउनुहुन्न, त्यो आउनुहुन्न, यसो हुन्न, त्यसो हुन्न, तल हुन्न, माथि हुन्न, ओर हुन्न, पर हुन्न, यहाँ पनि हुन्न, त्यहाँ पनि नभए नभइरहेको छ भने हिन्दू आफ्नो बाटो लाग्छ। अनि गुरु विमुख भयो, गुरु विमुख भएपछि धार्मिक ज्ञान भयो। अब संस्कृतै पढ्न पाएन भनेदेखि वेद कहाँबाट पढ्नु? तर उनले लिएर गएर रिसर्च गरे, उनले पढे, उनले अध्ययन गरे। हाम्रो अध्ययन गर्न पहिले त यो जातले पढ्न पाइन्न भने ठोक्दैछ, पढ्नै पाएन। त्यसकारणले त क्षेत्रीय होस् त्यही भएर तैँले पढ्न पाउनुहोस्, त म होस् तैँले, त जैसीमा आउनुहोस् तैँले पढ्न पाउनुहोस्। अहिले गुरुकुलमा विभेद छ नि, गयो भनेदेखि यही जात भनेर निकालिदिने, पढ्नै नदिने, वेद पढ्न नदिने, छुन नदिने, चढ्ने रुद्री पढ्न नदिने। नपढेपछि कसरी, मैले पढ्यो थिएन नि बोलिराखेको छु, नपढिकन कसरी चाहिँ मान्छेले बुद्धि आउँछ भने, जातका आधारमा यस्तो चाहिँ 99.5% हिन्दूलाई बन्धक बन्दी अछुत काम नलाग्ने बनाएको हुनाले गर्दा हाम्रा के शिक्षै भएन, उनले लगेर पढे। यो चाहिँ रियालिटी चाहिँ हामीले बोल्नु पर्छ। प्रतिफल क्रिस्चियनलिटी बढेको हो नि, क्रिस्चियनहरूको दबदबा बढेको भने स्वीकार सकिन्छ होइन? वास्तवमा क्रिस्चियन धर्म नेपालमा बढ्नु, धर्मान्तरण बढ्नु, हिजो मुसलमान धर्म पनि बढेकै हो होइन? किन भन्दा अहिले जति पनि हाम्रो दक्षिण एसियामा मुसलमान र क्रिस्चियन छन्, सबै हिन्दूका सन्तान मुसलमान क्रिस्चियन भएका हुन्। अमेरिकाबाट बेलायतबाट आएको क्रिस्चियन पनि होइन, अरबबाट आएको मुसलमान पनि, यी हाम्रै दाजुभाइ हुन्, एउटै नखलाको एउटै रगतका हुन्, सबै कन्भर्टेड हुन् नि। किन गयो भन्दा धार्मिक ज्ञान नभएरै हो, हामी भित्रमा जातीय छुवाछुत भएरै हो। त्यस कारण धर्मान्तरण हुनुमा उन जस्तै क्रिस्चियनको त गल्ती नै छैन भन्छु कि मैले, उनले आफ्नो काम गरेका छन्, आफ्नो धर्ममा प्रचार गर्ने कुरो गरेका छन् नि, हामीले पनि हाम्रो धर्ममा प्रचार गरौँ न, के बिग्रेको छ? अब हाम्रोमा चाहिँ त अछुत होस्, तैँले चाहिँ वेद छुन्न हुन्न, पुराण छुन्न हुन्न भनेर छुन दिइन्न, उसले आउँदा हुँदै बाइबल हातमा राखिदिन्छ, पढाउँछ। फरक धर्मको भन्दैमा नराम्रै सोध्न हुन्न कि, राम्रो काम कसले गर्यो त, हामीले गऱ्यौँ कि उसले गर्यो? हामी पत्रकार र पण्डित कहिल्यै झुट बोल्न हुन्न। हेर्नुहोस्, जस्तै बोल्ने क्रममा कोही एउटा वर्ग रिसाउन सक्छ, यो संसारमा माइक जसका हातमा छ त्यो मान्छे झुट बोल्न हुन्न। म के अरे पण्डित, हजुर चाहिँ पत्रकार, हामी दुई भाइ चाहिँ सधैँ सत्य बोल्यो भने समाज सुध्रिन्छ। यता छुनै दिन्न, गुरुकुलमा पख्नै दिन्न, मन्दिरमा जानै दिन्न, उसले धर्म ग्रन्थ उसको सर्वोच्च ग्रन्थ लिएर आएर हातमा राखिदिन्छ, राम्रो काम कसले गरौँ ल, निष्पक्ष भएर भनौँ त हो। त्यस कारणले गर्दा कन्भर्टेड हुनु, इसाईकरण भयो, धर्मान्तरण भयो भन्नुमा जाति प्रथा र धर्मशास्त्र पढ्नै नदिएर हो। ल एउटा चाहिँ ए नाम गरेको मान्छेले हिन्दू धर्म छोडो, तर त्यसलाई हिँदै संस्कृत पढाइदिए भए, अहिले मलाई कसरी भने मैले छोड्छु, मैले मेरो धर्मशास्त्र राम्रोसँग पढेको छु, मैले मेरो महत्त्व, मेरो होइन, मेरो पुर्खाको अस्मिता, मेरो अस्तित्व, मेरो पहिचान, मेरो स्वत्व जानेको छु, मैले छोड्दिनँ नि, ममा कट्टरता छ, मैले बुझेको छु कृष्ण भन्या के, राम भन्या के, शिव भन्या के, हाम्रो संस्कृति के, हाम्रो पहिचान के, हाम्रो परम्परा के, मेरो रगत के, मैले बुझेको छु। हजुरले बुझ्नु भएको छ हो, बुझ्दै बुझ्न नदिएको हुनाले गर्दा धर्म परिवर्तन बढेको चाहिँ सत्य हो। पहिला बुझाउनु पर्यो, यसको अन्त्य हुनुपर्छ भन्ने यहाँको तर्क। अब धर्मान्तरणको अन्त्य हुनुपर्छ भन्दाखेरि त यसो फेरि गलत अर्थ लाग्ला। धर्मान्तरणले विश्वलाई फाइदा गरेको छ कि छैन, धर्मान्तरणले नेपाललाई फाइदा गरेको छ कि छैन, धर्मान्तरणले भारतलाई फाइदा गर्यो गरेन होइन, धर्मान्तरणका आधारमा कति कुरा हामी मानव समाजले क्षति बेहोर्न पऱ्यो अहिले भने, मैले धर्म ठुलो कि मान्छे ठुलो, यी आफ्नो ठाउँमा बसेको कुरा छन्। तर जाति प्रथा जुन हामी हिन्दूभित्रको छ, हाम्रो चाहिँ छुवाछुत अन्त्य हुनै पर्छ। यदि जातीय छुवाछुत अन्त्य नभएमा हिन्दू सनातन सभ्यताको अन्त्य हुन्छ, यो मेरो भविष्यवाणी हो। के जात प्रथाको अन्त्य हुनु पऱ्यो, जातीय छुवाछुतको अन्त्य हुनु पऱ्यो, कि सभ्यताको अन्त्य हुन्छ? हेर्नुहोस्, 1,96,00,000,00,000 वर्ष पुरानो सभ्यता नासिँदैछ, च्यानचुन कुरा केटीकेटी खेलिया कुरा छन् यहाँ। 1,96,00,000,00,000 वर्ष पुरानो संस्कृति हो हाम्रो यो सभ्यता, यत्रो महान विरासत, दक्षिण एसियाली सभ्यता, एउटा भूखण्ड भारतवर्षको सभ्यता नाश हुँदैछ, यो छ। अब छुवाछुत अन्त्य कसरी हुन्छ, यो पनि हजुरका मनमा आयो होला। यो अन्त्य हुने एउटा मात्र उपाय के छ भन्दा, छुवाछुत अन्त्य हुनका निम्ति छुवाछुतमा परेका मान्छेले पढ्नुपर्छ। यो संसारमा सबभन्दा ठुलो क्रान्ति भनेको शिक्षाको क्रान्ति हो, शैक्षिक क्रान्ति हो। शिक्षाले मान्छेलाई मान्छे बनाउँछ, शिक्षा अनुसारको धर्म, शैक्षिक शिक्षित मान्छेले धर्म सिक्यो भनेदेखि उसले धर्मलाई मेडिटेसन बनाउँछ, उसले ईश्वरलाई प्राप्ति गर्न सक्छ। तर अशिक्षित मान्छेले धर्म सिक्यो भने अन्धविश्वास हुन्छ।
त्यसले झन् मान्छेको मानवता तल खसिन सक्छ, यो चाहिँ खतरा हुन्छ। त्यसले संसारमा सबभन्दा ठुलो क्रान्ति भनेको शैक्षिक क्रान्ति हो। हाम्रा जो तल परेका, तल पारिएका, तल झारेका, तल झारिएका हाम्रा जो महानुभावहरू हुनुहुन्छ, उहाँहरूले संस्कृत पढ्नुपर्छ, उहाँहरूले वर्तमान गर्नुपर्छ, उहाँहरूले वेदशास्त्र पढ्नुपर्छ र आफ्नो धर्म जानेर, आफ्नो धर्म बुझेर, आफ्नो मौलिक धर्म बुझेर, अनि हामी जो माथि बसेका भनेकाहरू छौँ, हामीले पनि उहाँहरूलाई पढाएर बुझाएर, तल एउटा भाइ लोट्यो पल्ट्यो भनेदेखि उसलाई उठाउनु पर्नु परेन, उठाएर माथि लिएर आएपछि अनि त्यसपछि हामी समान हुन्छौँ। जस्तै एउटा दाम्लो हुन्छ, दाम्लोमा सम्पूर्ण पोए बलिया हुन्छ र नै गाई बाँधिया छ, भैँसी बाँधिया छ, एउटा मात्र पोए बलियो, अरू सबै पोए कमजोर भयो भने भैँसीले दाम्लो छिन्दा चाहिँ छिन्दाल्दैन। त्यस कारणले हामी जति पनि हामी समाजमा छौँ, हामी सबै भाइ हौँ, हामी एकजुट हुनका निम्ति हामीले सबैले धार्मिक शिक्षा लिनै पर्छ। धार्मिक क्षेत्रमा हाम्रो फ्री कम्पिटिसन हुनुपर्छ, फ्री कम्पिटिसन हुनुपर्छ, स्वतन्त्र प्रतिस्पर्धा भयो भनेदेखि यो सनातन सभ्यता रहन्छ, जोगिन्छ। अब हामी करिब अन्त्यमा छौँ गुरुदेव, खास गरी हामी पुरुषोत्तम मास र श्रावणी मेलासँगै जोडिएका विषयहरू हजुर अहिलेको परिस्थितिसँग जोडिएर यहाँसँग कुराकानी गरिरहेका छौँ। अन्त्यमा निचोडमा जसले बुद्ध सामुदायिक टेलिभिजन सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ हजुर, अब के भन्नुहुन्छ खास? यो बुद्ध टेलिभिजनले हाम्रो सनातन संस्कृति, हाम्रो मौलिकता, भाषा, एकचोटि जगमान गुरुङलाई पनि लिएर आएर यहाँ बोलाउनु भयो होइन, देशका प्रबुद्ध व्यक्तिहरू लिएर आएर यो टेलिभिजन र अझ विशेष हजुरले जुन यो प्रयास गर्नुभएको छ नि, यो असाध्यै महत्त्वपूर्ण कुरा छ। यो हाम्रो यो क्षेत्रमा, पश्चिमाञ्चल क्षेत्रमा नै यो एउटा महत्त्वपूर्ण कदम छ। यस्तो चाहिँ भाषा, धर्म, साहित्य, संस्कृति, सभ्यताको बारेमा यसको चासो र चिन्ता राख्ने एउटा संवाद हजुरले चलाएको संवाद मात्र हो। त्यस कारणले यो टेलिभिजन र विशेष हजुरलाई म धन्यवाद दिन चाहन्छु। र विषय प्रसङ्गमा धेरै कुराहरू आए, सबभन्दा ठुलो कुरो मान्छे हो, मानवता, मानवीय अस्तित्वलाई कसरी रक्षा गर्न सकिन्छ भन्ने कुरामा हामी सबैले ध्यान दिनुपर्छ। र जुन श्रावण श्रावणी जुन यो बोलबमको कुराहरू र पुरुषोत्तम मासको कुराहरू पनि आए, अब अधिक मासमा चाहिँ भगवान् विष्णुको आराधना गर्ने, उपासना गर्ने, एउटा पुरुषोत्तम महात्म्यम भन्ने ग्रन्थ हुन्छ। यो अधिक मासमा, यो मल मासमा त पुरुषोत्तम महात्म्यम सुन्ने कथा, भगवान् श्रीहरिका मिठा मिठा कथाहरू साधना गर्ने विधि छ। एक महिना हामीले व्रत पनि गर्न सक्छौँ, घरमा घिउको बत्ती बाल्ने, श्रीकृष्ण भगवान्को पूजा गर्ने, अनि अन्तिम दिन चाहिँ 33 मालपुवा काँसा थालमा राखेर, काँसा थाललाई ढाकेर दान गर्ने भन्छ। काँसको थाल किन्न सकिएन भनेदेखि टपरीमा राखेर, टपरी ढाकेर दिए पनि हुन्छ। अनि यसरी चाहिँ साधना गर्नाले दैहिक शुद्धि र आत्मिक पवित्रता हुन्छ। हरि र हर, शिव र विष्णुको बराबर आराधना गर्ने, उपासना गर्ने अहिले अवसर छ यो महिनामा। त्यस कारण यो गर्न हुन्न, त्यो गर्न हुन्न भन्ने भन्दा पनि केवल घरको जग पूर्ण हुन्न, गर्भाधान गर्न हुन्न, सकाम पूजा गर्न हुन्न, नयाँ तीर्थमा जान हुन्न, अरू त्यस्तो धेरै रणभुलोमा पर्नुपर्ने आवश्यकता छैन। यहाँले बोलाउनु भयो, आफ्नो कुरा राख्ने अवसर दिनुभयो, यहाँ लगायत यो बुद्ध टेलिभिजन युनिटलाई धेरै धेरै धन्यवाद। र यो हाम्रो संवाद सुन्ने सबै सनातनी महानुभावहरू, सबै श्रोता दर्शकलाई पनि मेरो नमस्कार छ। ओम, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद। नारायण, आदरणीय दर्शक महानुभाव, अहिलेको विशेष गरी अधिक मास, श्रावणी मेला र अहिलेको अवस्था, यी विविध विषयसँग जोडिएर हामीले कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो विशेष गरी भागवतको क्षेत्रमा मात्र नभइकन, जसले धर्म जोगिनुपर्छ, जातीय विभेद हुनुहुँदैन भनेर पटक पटक आवाज उठाउँदै आउनुभएका, जो भीमकान्त भागवतको नामले परिचित हुनुहुन्छ, सांस्कृतिकविद र सँगसँगै धार्मिक अभियन्ता, उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।